नमस्कार डिस्ट्रिक्ट डायरी का साथ मामा लक्ष्मी सुरमाहिले समका समाचार का मुख्य हेडलाइंस। राष्ट्रीय पुनर्निर्माण प्राधिकरण एक महिनादेखि नेतृत्वविहीन, एक वर्ष भित्र निजी आवास निर्माण सम्पन्न गर्ने लक्ष्य चुनौतीपूर्ण। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक बस्दै प्रधान न्यायाधीशमा जोशीको नाम अस्वीकृत भएको विषयमा बैठक केन्द्रित हुने। 13 दिनको अस्पताल बसाएपछि डाक्टर गोविन्द केसी डिस्चार्ज, केसीसँगको सहमति अनुसार राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभामा विचाराधीन। अमेरिकाद्वारा इरानमाथि थप व्यापारिक प्रतिबन्ध। र एसियाली फुटबलको तयारीमा रहेको नेपाली टोलीले आज थाइल्यान्डको शीर्ष डिभिजन क्लब पुलिस टेरो क्लबसँग पहिलो अभ्यास खेल्दै। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी विस्तारमा। सोलुखुम्बुको गोक्यो तालमा पौडी खेल्ने क्रममा गत शनिबार बेपत्ता भएका 3 बालकको अवस्था अझै अज्ञात छ। शैक्षिक भ्रमणमा गएका खुमसुङ माध्यमिक विद्यालयका पेम्बा दोर्से शेर्पा, पेम्बा नोरो शेर्पा र सुनिल बराइली छन्। उनीहरू कक्षा 9 अध्ययनरत छन्। शैक्षिक भ्रमणका लागि गएका उनीहरू नुहाउने क्रममा शनिबार बिहान 8 बजेतिर तालमा डुबेका थिए। विद्यालयबाट शुक्रबार अध्ययन भ्रमणका लागि 33 जनाको टोली गोक्यो गएको थियो। बेपत्ताको खोजी निरन्तर जारी राखे पनि अवस्था थाहा पाउन नसकिएको सोलुखुम्बु जिल्ला प्रहरीका डीएसपी रेशमबहादुर पराजुलीले बताउनुभयो। नेपाली सेना, प्रहरी र स्थानीयको खोजी जारी राखेका छन्। मौसम सफा रहेकाले आज बिहानैदेखि खोजी थालिएको पराजुलीले बताउनुभयो। तस्करी गरेको आधा किलो सुनसहित प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेटबाट सुनसरी भोकराहाका 28 वर्षीय फैयाज आलमलाई 21,94,000 मूल्य बराबरको सुनसहित पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। आलमले वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गएकालाई प्रयोग गरी सुन तस्करी गर्ने गरेको दावी प्रहरीको छ। प्रहरीले उनको साथबाट 457 ग्राम सुनबाट बनेका 7 थान सुनका चुरा र 5 थान बेरुवा औँठी बरामद गरेको हो। पक्राउ परेका आलमलाई कारवाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचर पठाइएको डीएसपी थापाले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा उद्योग खोल्न 450 उद्योगीको आवेदन परेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले नयाँ उद्योग खोल्न इच्छुक उद्योगीलाई एक महिनाभित्र आशय पत्र पेश गर्न आग्रह गरेको थियो। असार 20 देखि साउन 20 गतेको अवधिमा धेरै व्यवसायी मोतीपुरमा उद्योग खोल्न इच्छुक देखिएका हुन्। बुटोल औद्योगिक क्षेत्रका प्रबन्धक तिलबहादुर राणाका अनुसार एक महिनाको अवधिमा 450 उद्योगीले उद्योग सञ्चालनका लागि निवेदन दिएका छन्। प्राप्त भएका आवेदनमा ठुला उद्योग भने कम छन्। साना र न्यून रोजगारी हुने खालका धेरै उद्योगीले निवेदन दिएको बुटोल उद्योग वाणिज्य संघले जनाएको छ। औषधि उत्पादन उद्योग, सोलर कम्पनी, केबल तथा ट्रान्सफर्मर, प्लास्टिक उत्पादन लगायतका उद्योगले आवेदन दिएका छन्। उद्योगीको माग अनुसार संरचना निर्माण गरिने प्रबन्धक राणाले बताउनुभयो। प्रदेश पाँचको सरकारले मोतीपुरमा औद्योगिक ग्राम बनाउने गरी योजना तयार गरिरहेको छ। संघीय सरकारले यसअघि नै मोतीपुरमै औद्योगिक क्षेत्र बनाउने गरी डीपीआर तयार गरेको छ। उद्योग सञ्चालन लागि रूपन्देहीमै अहिले उद्योग सञ्चालन गरिरहेका र जग्गा अभावको समस्या भोग्दै आएका धेरै व्यवसायीले निवेदन दिएको बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष खिम बहादुर हमालले बताउनुभयो। धनकुटाको भेडेटारदेखि लामको राँकेसम्म जोड्ने 103 किलोमिटर सडक कालोपत्र हुने भएको छ। भारतीय एक्सिम बैङ्कबाट प्राप्त ऋणलाई अर्थ मन्त्रालयले स्वीकृत गरेपछि भेडेटा रवि राँके सडक कालोपत्र गर्न लागि पूर्व सांसद हेमराज भण्डारीलाई उद्धृत गर्दै सहकर्मी रमेश चन्द्र अधिकारीले जनाएका छन्। 2037 सालमा ट्र्याक खोलिए पनि वर्षौंसम्म स्तर उन्नति हुन नसकेको सडक कालोपत्र हुने भएपछि धनकुटा, इलाम, पाँचथर तथा मोरङ र सुनसरीका केही भागका बासिन्दा प्रत्यक्ष लाभान्वित हुने भएका छन्। कालोपत्रका लागि 6-7 टेन्डर आह्वान हुने सडक आयोजना स्रोतले जनाएको छ। आगामी 3 वर्षभित्र कम्तीमा 7 मिटर चौडाइको सडकमा कालोपत्र कार्य सम्पन्न हुने लक्ष्य लिएको छ। हवस् त्यही प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यही सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। लक्ष्मी बिदा माग्छु। नमस्कार।